कपाल काट्न जानु भनेको नि कहिले पैसै नहुने भयो गाइस कपाल काट्नुलाई। दाढी चाहिँ काट्नु हो र। कपाल काट्नु पैसा छैन, दाढी चाहिँ काट्नु कि भनेको पानी पर्दैछ माथिबाट। दाढी चाहिँ हालिदिनु पर्छ होला भनेर दाढी काट्नु पर्ने हुन्छ। दाढी काट्नु पैसा सैसा छैन कपाल काट्नुलाई। दाढी काट्नुपर्ने हुन्छ। सो गाइस म तपाईँहरूलाई यत्रो देखाउन गइरहेको छु। हेलो बच्चाको लागि बनाइदिएको, बच्चाकै जस्तो भएछ। खासै सोच चाहिँ एकदमै राम्रो बनाउने थियो तर बनाउन सकिनँ। यो चाहिँ दाँत हो होइन, व्हाइट कलर लाउनु पर्ने, व्हाइट कलर लाउनु पैसा छैन गाइस, सबै पैसा सकिसक्यो। यो चाहिँ चेन्सर हेलमेट भन्दो रहेछ अचेल, खुब चलेको रहेछ त्यो। हेलोइनको के आएर रहेछ त्यस्तै होइन। यहाँ आउँदा यहाँ आऊ। रचनाले हेलमेट लाएर देखाउँछ बाबालाई, है हेलमेट लाएर देखाइदेऊ। बाबाले रचनाको लागि बनाइदिएको हेलमेट। यता हेर्छ आम्बो के हो यस्तो। यो हेलमेट देखेछौ, यहाँ दाँतबाट हेर्ने, यहाँ मुखबाट यसरी ला झलो। भित्रपट्टि चाहिँ मैले भित्रपट्टि चाहिँ यस्तो छ गाइस, हल्का फुल्का युट्युबबाट हेरेर बनाएको चाहिँ। यसरी गर्नुपर्छ नि हौ, यसरी नै। यहाँ हेर्ने, यहाँ क्यामेरामा, यहाँ छ हौ क्यामेरा। भयो अब म चाहिँ दाढी काट्न जानुपर्छ। दाढी काट्छु बाबुला जस्तो देखिसक्यो। कपाल काट्ने पैसा छैन बाबासँग। रचनाले सबै यो बनाएर पैसा सक्यो बाबाको। कलर किन्नु एउटा कलरको 40 रुपियाँ गम। कलर पनि सानो हो त, यस्तो खालको कलर। कुन कम्पनी हो? 3टा गाइस, 3टा कलर। पानी परेछ। हाम्रो अङ्गुरको बोट के भइरहेछ? अङ्गुरको बोट यहाँनिर छ, हाम्रो सानो अस्ति किनेको। किनेर ल्याएको त बाबाले। ल यो त ठुलो पछि ठुलो भएपछि मात्र हुन्छ, अहिले हुँदैन। भोलिपछि पानी पर्दैछ। हल्का फुल्का दाढी चाहिँ काटौँ। दाढी चाहिँ काटियो गाइस। कपाल काट्न पैसा छैन, क्यास छैन, अनलाइन त थियो। नाटक छ। अनलाइन पनि हुँदैन होला त त्यहाँ। मलाई चिनेको ठाउँमा पानी रोकेपछि जानुपर्छ। बसौँ।